हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु कठघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिकको सभामुखमा हुँदै। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन उपसभामुखका विषयमा हटाउने कि नहटाउने त्यो सरकारको बिजनेस हो र मलाई त्यस्तै महसुस भएको छ। सम्माननीय सभामुख महोदय, आज उपसभामुखलाई हटाउने कुरा एक दुईवटा अनलाइनले केही पत्रिकाले त लेखेका थिए सम्माननीय सभामुख महोदय, तर यो हलमा पसिसकेपछि यो हावा मात्रै हल्लेको रहेनछ। यो हावा मात्रै हल्लेको भन्दा पनि साँच्चै एउटा अभियान सुरुवात भएको रहेछ भन्ने कुराको गहिरो अनुभव। अनि एउटा भाषी एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ, यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, वाइ नेसन्स फेल, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूले निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, हाउ डेमोक्रेसिज डाई, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वैत शान्ति भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ, नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस् तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। मलाई म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ, या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु, माननीय सदस्य यहाँको समय सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्, सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ यही टेकेको छु। धन्यवाद।
माननीय सभामुख महोदय, म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला र असोज 3 सम्म आफ्नो सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएको रहेछ। त्यो 2/3 बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि मेरो माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत, त्यो चाहिँ नि 2/3 सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ, यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पऱ्यो एउटा भाष्य अर्को मान्छे, जनताको मुद्दा बोकौँ। जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्ड, यो राज्यले परिकल्पना गरेको समाज कस्तो हो? राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय। एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय? जनताले राजनीतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय। हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु कटघरामा लिएर आउँछु भन्नु यो कत्तिको लोकतान्त्रिक हो सभामुख महोदय? आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्ता पक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। माननीय सदस्य सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, नेपालको पुँजी बजारको नियमन गर्ने नियामक तितपत्र बोर्डमा 9 महिनादेखि नेतृत्वविहीन छ, अध्यक्षविहीन छ। पटक पटक, धेरै पटक मैले यो विषयमा आवाज पनि उठाइसकेका छु, नियामक नियुक्ति भएको छैन। 2/3 सरकार छ, कहाँ के हो भागभन्डा? अब त भयो होला, बेला पनि भयो, 100 दिनसम्म नबोल्नु है पनि भन्ने सुन्ने छ क्यारे। अनि 9 महिनादेखि थातिरहेको यो काम सदनमा पटक पटक आवाज उठाउँदाखेरि 2/3 सरकार छ भन्दा एउटा नियामक नियुक्ति गर्न नसक्ने, 30 अरबको कारोबार हुन्छ, 4 अर्ब त अघिल्लो महिना रासोल यो क्षेत्रबाट आएको छ, यस्तो क्षेत्र यसको संवेदनशीलता बुझेर नियामक नियुक्ति गर्न पर्दैन? साथै मितेरी सहकारी ठगी प्रकरण र बचत अपचलनका विषयमा समाचारहरू छ्यापछ्याप्ती आएका छन्। म सम्बन्धित निकायले निष्पक्ष रूपमा यो विषयमा पनि छानबिन गरोस् भनेर म सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुखज्यू, माननीय उपसभामुख इन्दिरा राणालाई उपसभामुख पदबाट हटाउने कुरा आजका मिडियामा छ्यापछ्याप्ती आएको हेरियो। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ। यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुखज्यू मार्फत म अनुरोध गर्दछु। काठमाडौँ उपत्यकाभित्रका नदी किनारका जग्गाको मापदण्डको विषयले अहिले मुख्यतः काठमाडौँ उपत्यकाका जनतामा र देशैभरका जनतामा एउटा तरङ्ग उत्पन्न गरेको छ। हाम्रो पार्टीका अध्यक्ष तथा हाम्रो दलका नेता पूर्व प्रधानमन्त्री श्रद्धेयका प्रचण्डले यसबारेमा अदालतको फैसला व्यवहारिक छैन, सरकारले छिटै हाम्रो संविधान र कानुनको व्यवस्था अनुसार पुनर्वलोकन जानुपर्छ भनेर सार्वजनिक रूपमा आफ्नो र हाम्रो पार्टीको भनाइ राखिसक्नु भएको छ। हाम्रो दलको तर्फबाट सरकारलाई छिटो संवैधानिक र कानुनी व्यवस्था अनुरूप पुनरावलोकनमा जान र जनताका पीर मर्कालाई सम्बोधन गर्ने व्यवस्थाको लागि सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। धन्यवाद। बालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले
देशलाई चुनौती दिनको निम्ति, आफू माथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रभाव प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ, एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, ममाथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला, त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ। त्यसकारणले जब प्रश्नहरू उठ्छन् आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन उपसभामुखका विषयमा, हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र, किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदले संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन, मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो, उहाँ आबद्ध साथीहरूको पनि कुरा होला, त्यसमा मेरो केही भन्नु छैन। हरेक मान्छेले आफ्ना बारेमा जवाफ दिन पाउँदछ। मलाई त्यस्तै महसुस भएको छ सम्माननीय सभामुख महोदय, आज उपसभामुखलाई हटाउने कुरा, एक दुईवटा अनलाइनले केही पत्रिकाले त लेखेका थिए सम्माननीय सभामुख महोदय, तर यो हलमा पसिसकेपछि यो हावा मात्रै हल्लेको रहेनछ, यो हावा मात्रै हल्लेको भन्दा पनि साँच्चै एउटा अभियान सुरुवात भएको रहेछ भन्ने कुराको गहिरो अनुभूति भएको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्र भनेको समझदारी हो, विश्वास हो, सहकार्यको संस्कृति हो। प्रतिपक्षसँग पनि कैयौँ मुद्दाहरूमा सरकार पक्षमा रहेकाहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रले संसारभरि सिकाएको छ। एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय, यसले लोकतन्त्रको सुदृढ लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिनु भने माननीयज्यूहरू, दशौँ मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरीबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिनुहोस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिर शक्तिको प्रयोग गर्ने सरकारले सक्नियो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्,
यत्रो सर्वोच्च अदालतको कुरा चलेको छ यहाँ भ्यालीभित्रका नागरिकहरूको बसोबासको प्रसङ्गलाई लिएर अदालतको 20 मिटरको कुराले उपत्यकाभरिका सम्पूर्ण जनसमुदायहरू आन्दोलित छन्। त्यसको उचित व्यवस्थापन गर्ने कुरामा सुनिएको त छ सरकार लागोस्। न्यायालयको कुरा हामी सम्मान गर्छौँ, शक्ति पृथकीकरण सिद्धान्त अनुसार न्यायालयको कुरालाई हामी अपमान गर्दैनौँ, तर न्यायालय भनेको मानिसको निम्ति हो, ढुङ्गाको निम्ति, पानीको निम्ति, माटोको निम्ति होइन सम्माननीय सभाको मते। न्याय भनेको मानिसको निम्ति, समाजको निम्ति, मानिसलाई परेका अप्ठ्यारा फुकाउनुको निम्ति हो। त्यसकारणले यो अदालतको यो कुरालाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यो संविधान संशोधनको कुरा पनि सुन्यौँ। संविधान संशोधनको कुरा यो बाइबल पनि होइन, कुरान पनि होइन, धर्मग्रन्थ पनि होइन। हामीले यो कुरा सुन्नमा, यो कुराको छलफल गर्नमा हामीलाई आपत्ति छैन, तर सम्माननीय सभामुख महोदय, संविधान संशोधन जस्तो कुरा राति दुई दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय, यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू, उत्पीडित जाति, जनजाति, मधेसी वर्ग समुदायले आफ्नो चाहिँ आँसु पसिना र रगतले लेखिएको संविधान हो। सम्माननीय सभाको महोदय, संविधानका 4 खम्बा छन्। संविधान संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिकता। सम्माननीय सभाको महोदय, कुन खम्बाले अहिलेको सरकारलाई अगाडि बढ्नको निम्ति डिस्टर्ब गर्यो? कुन खम्बाले डिस्टर्ब गर्यो? समावेशिताले डिस्टर्ब गर्यो? संघीयताले डिस्टर्ब गर्यो? धर्मनिरपेक्षताले डिस्टर्ब गर्यो? वा प्राप्त भएको गणतन्त्रले डिस्टर्ब गर्यो? काम गर्ने कालु, मकै खाने भालु, जनताले संविधान बनाएर ल्याउने लडेर त्यसपछि सत्ता फेर्ने तुरुपको रूपमा संविधानलाई प्रयोग गर्न पाइँदैन। सम्माननीय सभाको महोदय, यदि यो विषयमा अगाडि बढ्ने हो भने हामी तयार छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा तपाईँहरू बहस गर्नुहुन्छ भने हामी तयार छौँ, आउनुहोस्। तपाईँहरू लोकप्रिय हुनुहुन्छ भने जितेर आउनुहोला। प्रत्यक्ष कार्यकारी राष्ट्रप्रमुख चुन्ने प्रणालीमा हामी अगाडि बढौँ। हामीले संविधानको मौलिक हक लेखेका छौँ संविधानमा, घाँस बास, खाद्यान्न, आवास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूलाई संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति संविधानको कुन धाराले, कुन कमा, कुन फुल स्टपले छेक्यो, अवरोध गर्यो, सम्माननीय सभामुख महोदय, हामी छलफल गर्न तयार छौँ। अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ, एक राउन्ड किक चाहिँ प्रचण्डलाई हानेको कता ढल्यो भनेर भन्नुहुन्छ प्रधानमन्त्रीको भाषा। यो भन्दा माननीयजीले अन्त नमान्नु होला। म यो मेरो हाम्रो भाषा होइन, प्रधानमन्त्रीको भाषा हो। आज त्यही राउन्ड किक बिचरा उपसभामुखमाथि प्रयोग हुँदैछ। उपसभामुखमाथि हिजो यही सदन दुई पटकसम्म विघटन भएको हो, भङ्ग गरिएको हो। सम्माननीय सभामुख महोदय, यसरी हामीले लोकतन्त्रलाई सुदृढ गर्न सकिन्न। लोकतन्त्रमा पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, जसको गणित पुग्छ, जसले प्रधानमन्त्री प्राप्तिको निम्ति बहुमत सम्माननीय राष्ट्रपति कहाँ पुर्याउन सक्छ, उसले प्रधानमन्त्रीको जिम्मा लिने हो। राम्रोसँग तपाईँ हामी सबैलाई थाहा छ, तर फेरि पनि प्रतिपक्षलाई सँगै लिएर जाने, जनताका आवाजहरू सुन्ने, जनताका आवाजलाई लिएर जाने कुरा लोकतन्त्रको प्रणाली हो। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो अहिलेको चाहिँ परिस्थितिमा कता कता अर्कै हावा चलेको छ, थ्रेस्ट होल पनि एकदम धेरै माथि बढाउने, साना दलहरू कोही नचाहिने रे यो देशमा, कोही पनि प्रतिस्पर्धा गरेर निर्वाचन आयोगमा पार्टी दर्ता गरेर खोल्न नपाइने रे, अनि बाबुआमाको अंश लिए जस्तो गरेर दुई दलले मात्र राज्य सत्ता चलाउने जुन सपना देख्नु भएको छ, सम्माननीय सभामुख महोदय, यो सम्भव छैन, यो सम्भव छैन। नेपालमा लोकतन्त्र आइसकेको छ, नेपालमा लोकतन्त्र अभ्यास गर्ने धेरै दलहरू जन्मेका छन्। राजनीतिक आन्दोलनपछि पनि कयौँ दलहरू, व्यक्ति व्यक्तित्वहरू यो समाजमा जनताको हक र अधिकारको कुरा गर्ने नयाँ उदयको रूपमा आउनुभएको छ। सम्माननीय सभामुख महोदय, त्यसो भएको हुँदाखेरि यस प्रकारका समाजलाई अस्थिरतातिर लिएर जाने कुराहरू गर्नुभन्दा पनि विकास निर्माणका कुराहरूमा, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराहरूमा, भ्रष्टाचारका अहिलेका फाइलहरूलाई ल्याएर छलफल चलाउने विषयहरूमा, जोसुकै हामी किन नहौँ, ती विषयहरूमा यो सदनलाई प्रभावकारी बनाउनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कहिले रामपुर क्याम्पसको कुरा उठिराखेको छ,
मैले अस्ति पनि राखेको थिएँ, विश्वविद्यालयमा तालाबन्दी हुन्छ, कोही पनि बोल्नुहुन्न। स्नातकोत्तरको परीक्षा 14 गतेदेखि थियो, यही 14 गतेदेखि दुई दलका नजिकका चाहिँ छात्र सङ्गठनहरू मारामार गर्नुहुन्छ, त्यतापट्टितिर वास्ता छैन। महँगी बढेको छ, त्यतापट्टितिर वास्ता छैन। अराजकता सृजना भएको छ, त्यतापट्टितिर वास्ता छैन। अनि हुँदै नभएका कुरा, हुँदै नभएका शब्दहरू प्रयोग गरेर समाजमा चाहिँ अस्थिरता सिर्जना काम नगर्नको निम्ति अहिलेको सरकारलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो उपसभामुख ज्यूले भिसा प्राप्त गर्ने यो सदनको कुनै पनि सदस्यको स्वीकृति लिएर होइन सम्माननीय सभामुख महोदय, म के भन्न चाहन्छु भन्दा योभन्दा पहिला गएकाहरूले के गर्नुभयो त्यो पनि हिसाब किताब लिएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सत्तामा त हामी सबै छौँ यो धेरै समयमा, अनि उहाँलाई नैतिकताको प्रश्न उठाएर, नैतिकताको चाहिँ विषय उठाएर ह्युमिलेसन गर्न खोज्ने, म उपसभामुख भन्न चाहन्छु हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला। कोही पनि एकजना महिला नारीलाई एउटा जिम्मेवारीतापूर्वक चाहिँ मैले केही भूमिका निर्वाह गर्छु भनेर आएको नारीलाई अपमान गर्ने कुरा चाहिँ नगर्नको निम्ति पनि सम्मानित सदनमा माननीय सदस्यहरूलाई मेरो अनुरोध नमान्नुहोला, सम्मानित सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। हामीलाई पनि यी समस्याहरू आइपर्न सक्छन् भोलि, सबैको सम्मान, सबैको चाहिँ स्वत्व, सबैको भूमिका, हामी त्यही रूपमा अगाडि बढ्न जरुरी छ। त्यसो भएको हुँदाखेरि यस प्रकारका व्यतिथिपूर्ण कुराहरूमा हात नहाल्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सदस्य यहाँको समय सकियो, अस्ति चाहिँ दीक्षान्त समारोहको कुरा आयो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको, प्रधानमन्त्रीले समय दिनुभएन भन्न यहाँ सुन्यौँ, के गर्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीजीले? जताततै कर्णाली जस्तो ठाउँमा बनेको एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा टाइम दिनु नसक्ने, कर्णालीलाई हेपिएको होइन। त्यसो भएको हुँदाखेरि कर्णालीका साथीहरू उठाएको यो मुद्दालाई म हार्दिक सम्मान गर्न चाहन्छु, र पिछडिएको वर्गलाई, पिछडिएको क्षेत्रलाई सम्मान गर्ने कुरा माननीयजीहरू सबैले ध्यान पुर्याउनुको निम्ति पनि म अनुरोध गर्छु।